हाम्रो एउटा बोतल खान सकिसक्यो है मामु। कस्तो मिठो के यो अचार त, हेर्दै खाउँ खाउँ जस्तो। तपाईहरुलाई पनि यस्तो मिठो अचार बनाएर खानु छ भने रेसिपी हेर्नुस् है। कति धेरै गोलबेरा ल्याउनु भयो, घरमै थियो त। अब के गरिने यति धेरै गोलबेराको? सस्तोमा पाएको भएर लिएर आएको के। ए नभए अस्ति जस्तो अचार बनाएर खुवाउनु न, कस्तो मिठो भएको थियो। त्यही बनाउनु लाग्यो। म काट्दिम। कसरी काट्ने नि, एउटा काटेर देखाउनु न। ल पहिला यसरी पखालिसकेपछि यो गोलबेरा छ नि, है 4 टुक्रा मात्रै गर्ने है। ल यसरी काट्नु। ल काट ल। लसुन चाहिँ यसरी काट्ने है, टुक्रा टुक्रा गरेर। अनि खुर्सानी चाहिँ यस्तो टुक्रा टुक्रा गर्ने। एकछिन सबै बनाउने होइन, कति बनाउने हो होइन, सिसाको बोतलमा हाल्ने हो कि। अनि बोतलमा हालेर हेर्ने कि पहिला कति बनाउने हो होइन। ल अटिसक्यो होइन। मसलाहरू हाल्नुपर्छ होइन। ल अटिसक्यो, ल पुग्यो गोलबेरा। अब यो मसलाहरू हाल्नुपर्छ मोलेर। ल यति मात्रै बनाउने है। अब के हाल्ने? अब यो गोलबेरामा होइन, यो अघि हामीले काटेको गार्लिक, लसुन अनि चिल्ली है, स्वादअनुसार नुन हाल्छौँ, बेसार अलिकति हाल्छौँ। अनि खुर्सानी अब अलरेडी हाम्रो हरियो खुर्सानी छ होइन, धेरै पिरो खाँदैन होला होइन, रोजबेरीलाई चाहियो। अब खुर्सानी पिरो कति खानुहुन्छ त्यो अनुसार खुर्सानी हाल्नु होला, तर हामी धेरै चाहिँ नहाल्ने, 1 चम्चा मात्रै हाल्छौँ। मस्टर्ड यसरी बिर्को भरि हालेको छु है मैले। ल यसलाई चलाउने है मजाले। यसरी कहिले काहीँ छ नि अचार बनाइराख्नु भ्याउँदैन होइन, अनि जस्तो के खान मनलागिरहेको हुन्छ त्यो बेला यसरी बनाएर राख्नु होइन, अनि सजिलो पनि हुन्छ। यो छिट्टै खान मिल्छ क्या, 2-3 दिनमै खान मिल्छ यो। यसरी सिसाको बोतलमा हाल्नु होला। यो 2 बोतलमा हालेर टन्न चाहिँ अलिकति ग्याप छोडेर हाल्ने है। अझै 3 बोतलै बन्ने भयो। ल अब यसमा हामी तोरीको तेल हाल्छौँ है माथिबाट, यसरी 3-4 चम्चा जति। यसरी यो टाइट गरेर हाल्नु। एकचोटि यसरी मजाले चलाउने है, अनि यसरी घाममा हालिदिने है। अब यो 2-3 दिनमै खान मिल्छ। यसरी एकचोटि मजाले चलाउने है, यो 2 दिनमै हामी खान मिल्छ। आहा कस्तो मिठो बास्ना यो खानासँग, रोटीसँग, जेसँग पनि खान मिल्छ। मुखमा पानी आइसक्यो मेरो। धेरै पाक्नु पनि पर्दैन कि, हल्का यति पाक्यो भने 2 दिनमै खान मिल्छ। ल यसरी हामी खानासँग खान मिल्छ। हेरौँ कस्तो भएको छ। एकदम मिठो भएको छ। बुढालाई चाहिँ अचार एकदम मनपर्छ। पुरा सक्कन नि। मामु अस्ति बनाएको अचार खानु भयो? भयो नि, हामीले बिहान खाइसक्यो है बाबा। खाएर त कस्तो मिठो भएको छ, रेडी भइसक्यो। झोल मिठो छ, खाएर त। लसुन पनि लिउँ न। कस्तो मिठो भएको छ मामु। एकदमै मिठो।